नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा पौडी खेल्ने क्रममा दुईजनाको मृत्यु, मादी नदी किनारमा मृत अवस्थामा किशोर फेला। तनहुँको आबुखरिनी गाउँपालिका एक स्थित आदिमूल मन्दिर परिसरमा रहेका पोखरीका माछा मर्ने क्रम नरोकिएपछि क्षमा पूजा गरिने। बन्दीपुर गाउँपालिका तीन रामकोट स्थित सरस्वती आधारभूत विद्यालयका विद्यार्थीलाई पोसाक वितरण। र ब्यास नगरपालिका छ साँझमा मौरी पालन सम्बन्धी 5 दिने तालिम शनिबार सम्पन्न। अब समाचार विस्तारमा। तनहुँको बन्दीपुर गाउँपालिका दुई बुट्टार स्थित सोले रहमा पौडी खेल्ने क्रममा शनिबार दिउँसो दुई युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा बन्दीपुर गाउँपालिका छ बाँगे बस्ने 20 वर्षीय विनोद गुरुङ र सोही ओडाका तिलार बस्ने 20 वर्षीय हिरा गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पौडी खेल्ने क्रममा डुबेका दुवैजनालाई बन्दीपुर अस्पतालमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक मोहन खड्काले जानकारी दिए। दुवैजनाको शव पोस्टमार्टमका लागि दमोली अस्पतालमा ल्याइएको छ। यसैबीच मादी नदी किनारमा शनिबार एक बालक मृत भेटिएका छन्। ब्यास नगरपालिका तीन ब्यास झुला झुलुङ्गे पुल मुनि बालकको शव फेला परेको हो। अन्दाजी 12-14 वर्ष उमेर देखिने बालकको शव भेटिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक खड्काले जानकारी दिए। अन्दाजी 4 फिट उचाइ 30 किलोग्राम तौल भएका ती बालकलाई नदीले बगाएको हुन सक्ने उनले बताए। बालकको शव अहिले दमोली अस्पतालमा पोस्टमार्टम गृहमा राखिएको छ। स्थानीयले मृत अवस्थामा बालकको शव देखेपछि तत्काल प्रहरीमा खबर गरेका थिए। घटनास्थलमा पुगेको प्रहरी टोली स्थलगत मुचुल्का तयार गरी शव उठाएको थियो। तनहुँको आबुखरिनी गाउँपालिका एक स्थित आदिमूल मन्दिर परिसरमा रहेका पोखरीका माछा मर्ने क्रम नरोकिएपछि क्षमा पूजा गरिने भएको छ। गत सोमबारदेखि मन्दिर परिसरमा रहेका माछा धमाधम मर्न थालेपछि यहाँ क्षमा पूजाको तयारी गरिएको हो। आदिमूल क्षेत्र संरक्षण समितिका अध्यक्ष हिमाल थापाको अध्यक्षतामा बसेको जनप्रतिनिधि र स्थानीयवासीको भेलाले सोमबार मन्दिर परिसरमा क्षमा पूजा गर्ने निर्णय गरेको हो। मन्दिरमा परम्परागत रूपमा चलिआएको रीतिरिवाज अनुसार बोका बलिदिई क्षमा पूजा गरिने उनले जानकारी दिए। यस ठाउँमा सबै स्थानीयवासीको सहभागितामा क्षमा पूजा गर्ने निर्णय भएको थापाले बताएका छन्। मन्दिर परिसरमा रहेका थुप्रै माछा धमाधम मर्न थालेका छन्। माछा मरेपछि स्थानीय चिन्तित छन्। सोमबार सबैको सहभागितामा क्षमा पूजा गर्दैछौ उनले भनेका छन्। क्षमा पूजाका लागि सबै वडावासीलाई न्यूनतम 300 गरी पूजा सम्पन्न गर्नका लागि आह्वान गरिएको वडाध्यक्ष प्रेम गुरुङले बताएका छन्। शुक्रबार बसेको सर्वकारवालाको भेलाले तत्कालीन समस्याको समाधान गरी आगामी कार्ययोजना बनाउन संयोजक तथा सुझावका लागि पूर्व वडाध्यक्ष किसान थापाको संयोजकत्वमा सल्लाहकार समिति समेत गठन गरेको छ। यहाँ रहेको पोखरीका माछा मर्नुको कारण एसी डेट रहेको पशुपन्छी रोग अन्वेषण प्रयोगशाला पोखराले जनाएको छ। गत सोमबारदेखि पोखरीमा रहेका हजारौं माछा धमाधम मर्न थालेपछि गरिएको परीक्षण अनुसार पानीमा थोरै मात्रामा इकोली नामक जीवाणु फेला परेको प्रयोगशालाले पुष्टि गरेको छ। थप परीक्षणका लागि केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर र विषादी परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला ललितपुर पठाइएको छ। बन्दीपुर गाउँपालिका तीन रामकोट स्थित सरस्वती आधारभूत विद्यालयका विद्यार्थीहरूलाई पोसाक वितरण गरिएको छ। शुक्रबार विद्यार्थीहरूलाई बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले विद्यालय पोसक ट्र्याक सुट हस्तान्तरण गरेका हुन्। प्राध्यापक नवीन खनाल र भेषबहादुर कणेलले प्रदान गरेको पोसाक र शैक्षिक सामग्री गाउँपालिकाका अध्यक्ष थापाले बालबालिकालाई वितरण गरेका हुन्। विद्यार्थीहरूलाई पोसाक वितरण कार्यक्रममा गाउँपालिकाका अध्यक्ष थापाले विद्यालयको शैक्षिक साथै भौतिक विकासका लागि गाउँपालिका द्रुत गतिमा लाग्ने बताए। शिक्षक अभिभावक विद्यार्थी सहित सबै मिलेर विद्यालय राम्रोसँग सञ्चालन गरिएकोमा अध्यक्ष थापाले खुसी समेत व्यक्त गरे। अध्यक्ष थापाले जीर्ण अवस्थामा रहेको भवन निर्माण साथै विद्यालयलाई कम्पाउण्ड गर्न तत्काल सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उक्त पोसाक वितरण कार्यक्रममा बन्दीपुर गाउँपालिकाका शिक्षा प्रमुख विष्णु खत्रीले समग्र शिक्षाको विकास गर्न गाउँपालिका सदैव लागि परेको बताए।
कार्यक्रममा बन्दीपुर तीनका वडा सदस्य निरह काजी आले प्राध्यापक द्वय नवीन खनाल र भेषबहादुर कडेल लगायतले सामुदायिक विद्यालयको शिक्षाको विकास विषयमा भने राखेका थिए। विद्यालयकी प्रधान अध्यापक सरस्वती भट्टराईले बन्दीपुर गाउँपालिकाले शिक्षालाई उच्च प्राथमिकतामा राखे अनुरूप वडा समिति स्थानीय रामकोटवासी विद्यालय परिवार व्यवस्थापन समिति अभिभावक शिक्षक विद्यार्थी सबै उत्साहित भएर अघि बढेको जानकारी दिइन्। सबैको साथ र सहयोगले विद्यालय अघि बढेको प्रधान अध्यापक भट्टराईको भनाइ छ। विगतमा पनि प्रधान अध्यापक सरस्वती भट्टराईको समन्वयमा विद्यालयमा विभिन्न सहयोग सामग्री वितरण गरिएको थियो। व्यास नगरपालिका छ साझामा मौरी पालन सम्बन्धी पाँच दिने तालिम शनिबार सम्पन्न भएको छ। व्यास नगरपालिकाको आयोजनामा साझाका कृषकलाई व्यावसायिक मौरी पालन तर्फ आकर्षित गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको व्यासका वडाध्यक्ष जीवन गुरुङ कुमारले जानकारी दिए। पाँच दिने तालिममा मौरी व्यवसायी एवं विज्ञ नन्द थापा, धनबहादुर राणा, व्यास नगरपालिका कृषि उपशाखा प्रमुख प्रतिमा बगाले लगायतले तालिम दिएका थिए। तालिमको अवधिमा शुक्ला दुई एकले स्थित पुलामी मौरी उद्योगमा लगेर निरीक्षण समेत गराइएको छ। मौरी पालन तालिमले मौरी पालनबाट आत्मनिर्भर बन्न सहयोग पुग्ने तालिममा सहभागी युवराज गुरुङले जानकारी दिए। व्यक्तिगत खर्चमा 2,50,000 रुपियाँ लगाएर मौरीको घर ल्याए पनि मौरी पालन सम्बन्धी जानकारी नहुँदा मौरी उडिरहने गरे पनि तालिम लिएपछि मौरी पालन सम्बन्धी ज्ञान भएको बताए। नगरसभाले मौरी पकेट क्षेत्र घोषणा गरे अनुसार आर्थिक वर्ष 2080-81 लागि व्यास नगरपालिकाले मौरी पालन तथा उद्यमशीलता तालिमका लागि 50,000 विनियोजन गरेको थियो। व्यास नगरपालिकाको नगरसभाले मौरी पकेट क्षेत्र घोषणा गरेको क्षेत्र मध्ये व्यास छ साझा क्षेत्रमा रहेको 25 जना उपभोक्तालाई मौरी पालन सम्बन्धी 5 दिने आधारभूत तालिम प्रदान गरेको थियो। यस्तै किसानलाई मौरीको गोला सहितको एक घार समेत प्रदान गरिएको बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा पौडी खेल्ने क्रममा 2 जनाको मृत्यु, माधी नदी किनारमा मृत अवस्थामा किशोर फेला। तनहुँको आबुखरिनी गाउँपालिका 1 स्थित आदिमूल मन्दिर परिसरमा रहेका पोखरीका माछा मर्ने क्रम नरोकिएपछि क्षमा पूजा गरिने। बन्दीपुर गाउँपालिका 3 रामकोट स्थित सरस्वती आधारभूत विद्यालयका विद्यार्थीलाई पोसाक वितरण र व्यास नगरपालिका 6 साझामा मौरी पालन सम्बन्धी 5 दिने तालिम शनिबार सम्पन्न। अवस्तु तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।